पहिलो र दोस्रो अध्यक्ष केपी ओली र प्रचण्ड भन्नुभएको थियो, त्यो कुरो कहाँ लेख्नु भएको छ त्यो देखाइदिनु होला। पार्टीमा निर्णय त होला नि, समान अध्यक्ष आलो पालो बैठक भन्ने होला। मैले जानेको है, म कम्युनिस्ट पार्टीको सदस्य हिसाबले कहाँ छ देखाइदिनु। कहाँ हो माइनेट? कहाँ तपाईले अहिले हचुवाताला निर्मल सर यहाँ हचुवाताला भनेर हुँदैन। एक बक्नुस् न, आधिकारिक छ कि छैन? मलाई भन्छु पार्टीका हरेक माइनेटमा 1 नम्बरमा केपी ओलीको नाम लेखेको हुन्छ, 2 नम्बर प्रचण्डको लेखेको हुन्छ। 1 नम्बर 2 नम्बर लेखेर हुन्छ। त्यही हो वरियता भने, त्यही हो। त्यस्तो हुँदैन वरियता। त्यही कसरी त्यस्तो हुँदैन? 1 नम्बर केपी ओलीको नाम लेखेको हुन्छ। तपाईलाई म एउटा कुरा सम्झाऊ, सम्झौता पार्टी एकीकरण गर्ने बेलामा के सम्झौता भएको छ? दुईटै अध्यक्ष समान हुने, कमिटीगत बैठक बस्दा। अब नाम त एउटै लाइनमा दुईटा नाम लेख्नु मिल्दैन होला, कमसेकम एउटा लाइन माथि एउटा नाम तल त लेख्नु स्पष्ट रूपमा कुरा भइहाल्यो। निर्णय के गरिरहेछ के निर्णयमा लेखिया छ नि त। होइन जेसुकै कामरेड केपी ओली र कामरेड प्रचण्ड समान हैसियतमा हुने कमिटीको बैठक आलो पालो गर्ने। अनि कहाँ यो पहिलो र दोस्रो यो वायत कुरा गर्नु भएन क्या? जनतालाई भ्रममा राख्नु भएन। एउटा कुरा आफू सही गर्ने, आफू निर्णय गर्ने, जनतालाई भ्रममा राख्न पाइन्छ? तमाम कार्यकर्ताले एउटा कुरा नेकपाको राजनीतिमा 1 नम्बर वरियता कसको हो त्यति मात्रै मलाई भन्नुस्। तपाईँ वरियता राजनीतिमा हुन्छ हुँदैन? राजनीतिमा वरियता हुन्छ, त्यो 1 नम्बर। सुन्नुस् न, केपी ओलीले के निर्णय गर्नु भएको छ? निर्णय सुन्नुस् न, केपी ओली र प्रचण्डले निर्णय गरेर पार्टी एकीकरण के भएको छ त्यो दस्तावेज मान्ने हो क्या? तपाईँ फेरि पनि यो जनताले बुझेको कुरा के हुँदैन के? जनताले बुझेको कुरा के भने वरियता राजनीतिमा हुन्छ। 1 नम्बर वरियता, 2 नम्बर वरियता, 3 नम्बर वरियता, 4 नम्बर वरियता हुन्छ। त्यो वरियतामा 1 नम्बर वरियताको अध्यक्ष भनेको केपी ओली हो। 30% को नेतृत्व चाहिँ प्रचण्डले गरेर आउनुभयो र त्यहाँ सहमति के भयो भने सहमतिको आधारमा चल्ने, बहुमत अल्पमत नगर्ने महाधिवेशनसँग भन्ने विधानमा व्यवस्था भएपछि अनि एकजना मान्छेको यताउता लाग्यो भन्दैमा अल्पमत बहुमतको हिसाब किताब हुन्छ, ढाउको गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि केपी ओली न कहिले अल्पमतमा पर्नुभयो, न अहिले नै पर्नु भएको छ। अहिले पनि पर्नु भएको छैन, कहिले पनि पर्नु भएको छैन। अल्पमतमा पर्नेहरू चाहिँ सडकमा पुग्नु। अध्यक्षले र महासचिवले गलत गर्छ भने कम्युनिस्ट पार्टीभित्र उहाँलाई कारबाही नभइकन रहन सक्छ? पार्टीको कमिटी छ, कमिटीभित्र बहुमत कमिटीका सदस्य त होला नि। केन्द्रीय कमिटीभित्र 315 जनाको उपस्थितिमा कारबाही भएको छ। हाम्रो 436 जना कति अहिले जीवित हुनुहुन्छ हाम्रो केन्द्रीय कमिटीको सदस्यहरू। त्यो भित्र 315 जनाले कारबाही नगरे कसले गर्ने त? अहिलेसम्म नेकपाको आधिकारिक अध्यक्ष 1 नम्बर अध्यक्ष केपी ओली हो र महासचिव विष्णु पौडेल हो। उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, माइनेट उहाँहरूसँग छ, त्यसको निरन्तरता उहाँहरूसँग छ हैन? बहुमतले हटाइसक्यो रे उहाँ भन्दै हुनुहुन्छ। त्यो त उहाँले अब कसरी कहाँ के गर्नुभयो त्यो कुरा चाहिँ कतिजना मान्छे जम्मा हुनुभयो, को गर्नुभयो, सिग्नेचर कसरी फर्जी भए, मान्छेहरू यता र उता गरिराखेका छन्, त्यो कुरा अर्कै कुरा भयो। तर आधिकारिकताको तपाईँले जहाँसम्म कुरा गर्नुहुन्छ केपी ओली पार्टी अध्यक्षको र विष्णु पौडेल महासचिव भएको नेकपा नै अहिलेसम्मको नेपालको आधिकारिक पार्टी हो। प्रचण्डको नेतृत्वको पार्टी अहिलेसम्म निर्वाचन आयोगले मानेको छैन, अरू कसैले पार्टी छैन। वास्तविकता यही हो, यही वास्तविकता हो। यसमा चाहिँ के भने अब 2-4 जना मान्छे फेरि जम्मा भएर फेरि थपिएर घटिएर फेरि अर्को पार्टी बनाउन त नसक्ने कुरा भएन, गर्न सकिन्छ। अब यो राजनीति गर्दाखेरि यतिसम्म तल दर्जाको कुरा नगरौँ। जस्तो 441 जना कमिटीमा लगभग 100-110 जना बसेर 1179 को कमिटी बनाउने योभन्दा हास्यास्पद के हुन्छ? 315 जनाले छुट्टै बैठक गरिरहेछ। उहाँ भन्नुहुन्छ को आयो, कृत्य गर्यो, के गर्यो? भौतिक रूपमा निर्वाचन आयोगमा व्यक्ति गएर म यो लाइनमा छु है, आधिकारिक नेकपा म हो भनेर भौतिक रूपमा लमसम 300 जना केन्द्रीय कमिटीका सदस्यहरू निर्वाचन आयोग पुग्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ कृत्य गर्यो, के गर्यो, छलछाल गर्यो। त्यो भन्दा पहिले यताबाट गइसकेको छ त 1179 को नाम त त्यहाँ पुगिसक्यो अवस्था। 1179 पुगेन त्यो भन्दा भने 441 जना 100-110 जना बसेर अनि 1179 पुर्याए यो गरी योभन्दा हास्यास्पद जे बोल्दै पनि हुने भने जस्तो यो कुनै तर्क हुन्छ? जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात नेपालमा देखिएको यो राजनीतिक तरलता
खास गरेर नेकपा भित्रैको अन्तर्विरोध खिचातानीकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले यो कदम चाल्न बाध्य भएको बताइरहँदा त्यसपछिका घटनाक्रमले यति बेला नेपाली राजनीति अब कता जाँदैछ भन्ने कुराहरू आम प्रक्षेपण हुन थालिसकेको कुरा छ। हुन त आगामी वर्ष वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको मिति तय गरिएको छ। यद्यपि त्यो तय गरिएको मितिमा निर्वाचन होला या नहोला यतिखेर अझै पनि त्यो मितिलाई लिएर अन्योलता सिर्जना भइरहेको छ। नेकपा फुटको कुरा यतिखेर चर्चामा छ। विघटनको कुरा यतिखेर अदालतमा छ र पार्टीको आधिकारिकताको कुरा यतिखेर निर्वाचन आयोगमा छ। यो समयमा जसरी आजभन्दा 3.5 वर्ष अगाडि नेकपा तत्कालीन एमाले र माओवादी बीच जसरी शक्ति सङ्घर्षदेखि लिएर आरोप प्रत्यारोपका कुराहरू हुन्थे, आज आएर फेरि उही प्रवृत्ति दोहोरिएको छ। एक अर्काले आफू भित्र लागेका अथवा आफ्ना मनमा लागेका कुराहरू प्रष्ट रूपमा सडकसम्मै ओर्लेर अभिव्यक्त गरिरहेको बेला छ। यो बेलामा राजनीतिक स्थिरता नेपालले किन पाउन सकेन, जनादेशमा चाहिँ हामी किन अडिन सकेनौँ, नेकपा भित्रको यो मेलमिलाप के थियो र अब कता जाँदैछ, यस विषयमा हामी आज चर्चा गर्नेछौँ। जसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा नेता जो ओली पक्ष हुनुहुन्छ निर्मल भट्टराई, त्यसै गरी दाहाल नेपाल पक्षबाट हुनुहुन्छ नेकपा नेता हुनुहुन्छ कुमार पाण्डे। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ। धन्यवाद सर। म निर्मल सरसँग सुरुमा जोडिन चाहे। निर्मल सर, के को यो दन्तवजन हो, यो के छ, के पाक्दैछ नेकपामा, के हुँदैछ? अब खास गरी नेकपा एकता हुँदाखेरि के भनिएको थियो भने हामी शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ र यो देशलाई समाजवादतिर लिएर जान्छौँ। यो देशलाई सन्तुलित कूटनीतिको माध्यमद्वारा चाहिँ हामी समृद्ध बनाउँछौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यो देशलाई एउटा सबल राष्ट्रको रूपमा विकास गर्छौँ भन्ने धेरै बुदाहरूका अतिरिक्त यी कुराहरू प्रधान रूपमा थिए र त्यो कुरामा नै सहमति भएर चाहिँ तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बीचमा एकता भएको थियो। एकता हुँदाखेरि चाहिँ के भने साङ्गठनिक हिसाबमा समानुपातिकको कुरा गर्ने, समानुपातिक हिसाबले प्रतिनिधित्व गराउने, नेतृत्व दुवैजनाले गर्ने, दुईटै अध्यक्षले चाहिँ नेतृत्व गर्ने र विचार चाहिँ के भने जननेता मदन भण्डारीको चाहिँ जनताको बहुदलीय जनवादको सारलाई मानेर कार्यक्रमलाई चाहिँ त्यसको शीर्षकलाई चाहिँ जनताको जनवाद भन्ने यति शीर्षक यति विषयमा एकता भएको थियो र त्यो एकताले पूर्णता नपाउँदै फेरि यसमा ठुल्ठुला विवादहरू सिर्जना भए र कम्युनिस्ट इतिहासमै नभएको आरोप प्रत्यारोपहरू नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्यो र खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा देखा पर्यो। एकले अर्कोलाई यति धेरै आरोप लगाउनु भयो कि त्यो आरोपले के भने सँगै बस्न सक्ने अथवा एउटै पार्टीमा सँगै निरन्तर भएर जान सक्ने स्थिति देखिएन र त्यही कारणले सरकार सञ्चालनमा घेराबन्दी भयो, संसद सञ्चालनमा घेराबन्दी भयो। मर्यादाका सामान्यभन्दा सामान्य चाहिँ के भने सीमा रेखाहरू लक्ष्मी रेखाहरू त्यस कारणले गर्दाखेरि अहिले यो अवस्थामा हामी आइपुगेका छौँ। हजुर कुमारजी, हजुर के दन्तवजन के हो? पार्टी त फुटिसकेका छैन, सडकमै ओर्लिएर सडकमै चिच्याउनु पर्ने अवस्था हो। यसलाई कहाँनिरबाट जोडौँ भने हाम्रो पुस्ताले हामीले के सोचेका थियौँ भने 62-63 को आन्दोलनपछि व्यवस्थाका नाममा कुनै पनि अब आन्दोलन या क्रान्ति गर्न पर्दैन भन्ने एउटा निष्कर्षमा हामी पुगेका थियौँ र त्यसपछि पार्टी एकीकरण पश्चात संयुक्त नेकपा बन्यो, निर्माण भयो। त्यसपछि जनताको अत्यधिक मत ल्याएर हामी जित्यौँ पनि, एकलौटी सरकार बनाउन सक्ने, अझ त्यसमा जोडजाड गरेर 2/3 सरकार केपी ओलीको नेतृत्वमा बन्यो। उहाँले समृद्धिको कुरा पनि गर्नु, सबै नेताहरूले साथ सहयोग पनि थियो र एकताको प्रक्रियामा जब पार्टीको बैठक आलो पालो गर्ने भन्ने त्यो केपी ओलीले र प्रचण्ड बसेरै सहमति गर्नुभएको थियो। आधी समय सत्ता चलाउने,
साढे 2 वर्ष एकजनाले चलाउने, साढे 2 वर्ष अर्कोले चलाउने भन्ने उहाँहरूको सहमति थियो। हाम्रो लेभलबाट भएको सहमति त थिएन र त्यो सहमतिहरू उल्लङ्घन गर्ने काम। र अब आउँदै पौष 5 गते आएर त के भयो भने यो संहिता र गणतन्त्रलाई नै धराप पार्ने गरी अब मान्छे सडकमा आएर फेरि आन्दोलन गर्नुपर्ने। अब हामीले हाम्रै पार्टीका अध्यक्ष, हिजोका अध्यक्ष र प्रधानमन्त्रीको विरुद्ध सडक आन्दोलनबाट के उहाँको विरुद्धबाट चाहिँ गर्नुपर्ने दिन आयो। योभन्दा दुर्भाग्य नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली जनताहरूको लागि के हुनसक्छ? अब हेर्दै जानुहोस्, संहिता र गणतन्त्र यसले कमजोर भयो कि भएन? पौष 5 गतेको सम्माननीय प्रधानमन्त्रीजीको जुन कदम छ संसद विघटनको, जुन संसदमा व्यवस्थै भएको छैन भनेर कानुनविदहरूले भनिरहनु भएको छ, यो अवस्थामा हामीसँग विकल्प के छ? सदन छैन भने त बाँकी त सडक हो नि त। त्यहाँ पनि गएर हामीले संहिता र कतै विकल्प नदेखेपछि सडकमा आयो। अब सदन छैन, जाने कहाँ त? हामीले त संहिता र गणतन्त्र र नेपालमा कम्युनिस्ट आन्दोलनलाई बचाउनलाई त यो काम गर्नै पर्यो। अब विभिन्न समयमा यस्तो भइरहेका छन्। यस्तै हुन्छन् कम्युनिस्ट, नेपालका कम्युनिस्ट यस्तै हुन्। हेर्नुहोस् न, विभिन्न पात्र देखा पर्छन् कि 2017 सालमा केशरनाथ रायमाझीको पात्र आउनुभयो। हाम्रै कम्युनिस्ट पार्टीकै नामको कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ। राजा महेन्द्रले गरेको व्यवस्थालाई उहाँले ठिक छ भनेर घोषणा गरिदिनु। उहाँको विरुद्ध आन्दोलन गर्नै पर्यो। जनताको यत्रो बलिदानपछि आएको हो, संसदलाई विघटन गर्दाखेरि अनि कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले, हामीले कम्युनिस्ट पार्टीको समर्थकको हिसाबले यो कदमलाई विरोध नगरेर कसरी बस्ने? प्रश्न त यहाँनिर हो। निर्मलजी, नेपालको कम्युनिस्ट के हुन्? खै त कम्युनिस्ट यही हो कम्युनिस्ट होइन। नेपालका कम्युनिस्टहरूले के गरे भने जति बेला तिनीहरू गठन हुँदै थिए त्यति बेला के गरे यिनीहरूले भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका विषयहरूलाई, सिद्धान्तहरूलाई हुबहु आफ्नो देशमा लगाउन प्रयत्न गरे, जुन कुरा सम्भव थिएन। चीनको नौलो जनवाद चीनमा जसरी माओ सेतुङले लागू गर्नुभयो, रुसमा जसरी समाजवाद चाहिँ मतलब लेनिनले लागू गर्नुभयो, त्यो कुरालाई नेपालमा हुबहु लागू गर्ने प्रयत्न गरियो। त्यो कुरा नेपालको सन्दर्भमा समय सापेक्ष थिएन। माटो सुहाए, मतलब समय सापेक्ष थिएन। नेपालको परिस्थिति अर्को थियो। नेपाल आफैमा एउटा बहुलवादी समाज थियो। नेपाल एउटा चाहिँ के भने एउटा सुरुदेखि नै लोकतान्त्रिक एउटा समाज थियो। त्यो कुरा थाहा पाएरै जननेता मदन भण्डारीले नेपालमा जनताको बहुदलीय जनवाद उपयुक्त छ भनेर उहाँले भन्नुभयो र त्यसैले चाहिँ के भने कम्युनिस्ट पार्टीले एउटा उचाइमा लिएर गयो। हुन त माओ सेतुङको चाहिँ दीर्घकालीन जनयुद्धको मार्फत नेपालमा चाहिँ के भने क्रान्ति गर्न सकिन्छ, सत्तालाई चाहिँ के भने चीनमा चलाएको जस्तो, रुसमा चलाएको जस्तो, क्युबामा चलाएको जस्तो, उत्तर कोरियामा चलाएको जस्तो शासन व्यवस्था ल्याउन सकिन्छ भनेर प्रचण्ड नेतृत्वको चाहिँ तत्कालीन माओवादीले प्रयत्न नगरेको होइन, युद्ध नगरेको होइन, 10 वर्ष चाहिँ मतलब सशस्त्र द्वन्द्व नगरे होइन। तर पनि समयले के देखायो त भन्दाखेरि सबै मिलेर फेरि पनि लोकतान्त्रिक गणतन्त्रमा आउनुपर्ने, लोकतान्त्रिक शासन व्यवस्थामा जानुपर्ने, जनताको चाहिँ जनवादी बहुदलीय जनवादी शासन व्यवस्थामा जानुपर्ने, त्यो खालको चाहिँ भर्डिक्ट आखिरी 62-63 को जनआन्दोलनले दियो। त्यस कारणले गर्दाखेरि माओवाद र दीर्घकालीन जनयुद्धको बाटो चाहिँ मतलब सही थिएन भन्ने कुरा त्यसले प्रमाणित गरिसकेको छ र त्यो कुराको अर्को प्रमाण म तपाईँलाई के दिन्छु भने यो पार्टी गठन हुँदाखेरि, एकता हुँदाखेरि माओवाद त साइलेन्टमा गयो होइन। हामीले माओवादलाई चाहिँ के भने सगरमाथाबाट जतिसुकै लामो डोरीले तान्दा पनि नेपालमा आउन सकेन। नेपालको परिस्थितिमा जन्मिएको सिद्धान्त नै नेपालको निम्ति आवश्यक छ भन्ने कुरालाई यसले प्रमाणित गरिदिइसकेको छ। अहिले पनि त्यसमा विवाद। यो घटना जबबाटै निस्केको हो यो निसन्देह। किनभने जनताको बहुदलीय जनवादलाई 51 सालमा प्रचण्डले कति त्यसलाई चाहिँ आलोचना गर्नुभएको छ, विरोध गर्नुभएको छ। तपाईँले दस्तावेज हेर्न सक्नुहुन्छ। यो संशोधनवादी हो, यो दक्षिणपन्थी हो, सारा कुरा हो, यो संसदीय व्यवस्था भनेको यस्तो हो त्यस्तो भनेर उहाँले कति भन्नुभएको छ। तर पछि 10 वर्षपछि त्यही ठाउँमा हामी तत्कालीन माओवादी पनि आइपुग्यो, अरू पार्टीहरू पनि त्यसैमा आइपुगे। आखिर चुनाव लडेरै चाहिँ मतलब जानुपर्ने एउटा नेपालको परिस्थिति निर्माण भयो र अहिले हामी त्यसैमा छौँ। र अहिले पनि जनताको बहुदलीय जनवादलाई स्वीकार गर्न नसक्दाखेरि
सिर्जेका समस्याहरू हुन्। त्यसले गर्दा विचारमा त्यहाँनिर माधव कुमार नेपाल पनि हुनुहुन्छ जसले लामो समयसम्म पार्टीको नेतृत्व गर्नुभयो। उहाँ पनि जब भित्रै आधारित रहेर आजसम्म उहाँले पार्टीलाई हाँक्दै आउनुभएको मान्छे। यसैमा त म तपाईँलाई समस्या देख्छु कि जब प्रचण्ड र माधव नेपालले अर्को पार्टी बनाउने प्रयत्न गरिराख्नु भएको छ होइन, केपी ओली भन्दा छुट्टिएर अर्को पार्टी बनाउने प्रयत्न उहाँले गरिराख्नु भएको छ। त्यहाँ समस्या छ कि अब माधव नेपाल माओवादी हुने हो कि प्रचण्ड चाहिँ जनताको बहुदलीय जनवादी हुने हो, त त्यो विचार त त्यहाँ बाँकी नै छ। म त्यो कुमार सरलाई म त्यो प्रश्न कुमार सरलाई राख्छु। कुमार सर, हजुर, अब माधव कुमार नेपालले जबरजस्त छोड्ने कि प्रचण्डको सिद्धान्त अँगालेर अगाडि कम्युनिस्ट सिद्धान्त अँगालेर अगाडि बढ्ने कि मार्क्सवादको सिद्धान्त अगाडि बढ्ने कि अथवा प्रचण्डले चाहिँ जबजमा आउने, कसरी के भइरहेछ यहाँनिर? माधव कुमार नेपालले ठ्याक्कै प्रचण्डको साथ समाउनुलाई चाहिँ के कसरी हेर्न सकिन्छ? यो कुरा हिजो पार्टी एकीकरण हुने बेलामा टुङ्गिएको कुरा हो। पार्टी एकीकरणको कुरामा चाहिँ उहाँले जबजकै कुरा गर्नुभएको छ। जबजलाई अहिले थाती राख्ने, प्रचण्डको जनवादलाई छाती राख्ने र जनताको जनवादलाई मार्गनिर्देशक सिद्धान्त बनाएर अगाडि बढ्ने भन्ने सहमति हो पार्टी एकीकरण भएको छ। जब कतिखेर खोल्ने भनेको छ भने पार्टी महाधिवेशनमा यसको बारेमा बहस गर्ने र जबको बारेमा पार्टी महाधिवेशनले जे निर्णय गर्छ त्यो मान्ने। या अब हुने पार्टीको महाधिवेशनले जब नभएर अर्को विचार पनि त आउन सक्छ, अर्को विचार पनि निस्किन सक्छ, त्यसलाई पनि स्पेस छ, जबजलाई पनि स्पेस छ। र पार्टी आम कार्यकर्ताको एउटा पार्टी निर्माण स्थल भने त महाधिवेशन हो नि त, त्यहाँबाट एउटा सिद्धान्त प्रतिपादन हुने हो नि त। त्यो बेलासम्मलाई जनताको बहुदलीय जनवाद एक ठाउँमा राखेर अगाडि बढ्न केपी ओलीकै प्रस्ताव हो नि त। यो तत्कालीन हाम्रा अध्यक्ष नेकपा एमालेको अध्यक्ष केपी ओलीकै प्रस्तावमा जबजलाई थाती राखेर अगाडि बढेको अवस्था हो। र महाधिवेशनसम्म त पुर्नु पऱ्यो नि त, आफूले गरे जे अन्डरस्ट्यान्डिङ हो त्यसलाई त पुरा गरेर जानु पऱ्यो। र महाधिवेशनमा फेरि यसको बारेमा छलफल गरेर महाधिवेशनमा फेरि जबजलाई पारित गरेर महाधिवेशनबाट दस्तावेजको रूपमा लिएर गएर हाम्रो राजनीतिक मार्गदर्शक सिद्धान्त चाहिँ जनताको बहुदलीय जनवाद हो भनेर जाने बाटो त छँदैछ। त्यो त यसमा हतारो होइन। अहिले जति कुरा गरे पनि सैद्धान्तिक रूपमा विचलन होइन। यहाँ मभन्दा अर्को कोही पनि छैन। मैले नचलाए पार्टी डुब्छ, मैले नचलाए सरकार डुब्छ, जुन अहम र ढिटको लडाइँ मात्रै हो। यो पार्टीभित्र सैद्धान्तिक कुराहरूमा चाहिँ लडाइँ होइन। जनताको बहुदलीय जनवादको बारेमा त महाधिवेशनमा छलफल गर्ने भनेर हाम्रो बटम लाइन क्लियरै छ त, त्यहाँसम्म जाउँ न। तर 81 संसद विघटन गरेर मभन्दा अरू कोही पनि छैन। अब जस्तो निर्वाचनको कुरा गर्नुभयो, अघि तपाईँले भनिसक्नु हो वैशाखमा निर्वाचन घोषणा गरेको छ। वैशाखमा निर्वाचन हुने सुनिश्चितता कसले गर्न सक्छ? अहिलेको जसले सरकार चलाइरहनु भएको छ उहाँले वैशाखमा निर्वाचन गर्ने गरी अगाडि बढ्नु भएको छ। काम चलाउ सरकारले अरू क्याबिनेट मन्त्रीहरू थप्दै जाने, राजनीतिक नियुक्ति गर्दै जाने भने त्यो विषयमा फेरि प्रवेश गर्छ। ठिकै छ निर्मल सर, हजुर फेरि उता जोडिन चाहे निर्मल सरसँग। साँच्चीकै प्रधानमन्त्री ओली हड देखाउनु भयो भन्ने यता जुन दाहाल नेपाल पक्षको आरोप छ, साँच्चै प्रधानमन्त्री ओलीले सम्हालेर लैजानु पर्ने होइन र एउटा चाहिँ अभिभावकत्व घरको मुली भइसकेपछि एउटा सही ट्र्याकमा यसरी हिँडौँ भनेर एउटा सही दिशानिर्देश गर्नुपर्ने होइन र आखिरमा यस्तो निर्णयसम्म चाहिँ गर्नुपर्ने बाध्यता उहाँलाई कहाँनिर परेको छ? होइन, अब उहाँले त हदै गर्नुभयो। हदै कसरी गर्नुभयो हो भने म महाधिवेशनमा अध्यक्ष छोड्छु, महाधिवेशन गर्न दिउँ। उहाँले महाधिवेशनको कुरा गर्नुभयो कुमारजीले। महाधिवेशनको कुरा पनि होइन, महाधिवेशनसम्म जाउँ, अर्ली महाधिवेशन गर्न सकिन्छ, विशेष महाधिवेशन पनि गर्न सकिन्छ ताकि म अध्यक्ष छोड्छु। प्रधानमन्त्री चाहिँ 5 वर्षको कुरा भएको हुनाले गर्दाखेरि 5 वर्ष मलाई चुनाव हुन देऊ, म अध्यक्ष छोड्छु। उहाँले औपचारिक रूपमा मिटिङमा बन्नुभयो, आफ्नो दस्तावेज उहाँले लेखेर भन्नुभयो। त्यस कारणले गर्दा त्यसलाई ढिट हट भन्न मिल्दैन। अब स्कुलिङको जहाँसम्म सवाल छ, स्कुलिङमा हाम्रो समस्या छँदै थियो। स्कुलिङ भनेको विचार हो, विचारमा हाम्रो समस्या छँदै थियो। कहिल्यै पनि प्रचण्डले के भन्नु भएन भन्दाखेरि माओवाद मैले त्यागेँ, म यस्तो मान्छे हुँ जसलाई उहाँले मैले 6-7 पेजको एउटा दस्तावेजै पेश गरेको छु कि अब चुनावमा आइसकेपछि माओवाद त्याग्नुपर्छ, माओवाद र चुनाव सँगै जानु सक्दैनन्, त्यसलाई तपाईँले औपचारिक रूपमै त्याग्नुपर्छ भन्दाखेरि त्यो कुरामा नमिलेपछि हामी कुनै बेला उहाँसँग छुटेर आएको मान्छेहरू हौँ। त्यस कारणले
माओवाद र चुनाव सँगै जान सक्दैन, तर उहाँले त्यो कुरा स्वीकार गर्न सक्नु भएको छैन। 21औं शताब्दीको जनवाद भन्नुहुन्छ, 21औं शताब्दीको जनवाद पनि माओवादकै एउटा विस्तारित रूप हो, किनभने त्यहाँ सेनाको कुरा छ, जनयुद्धको कुरा छ, लडाइँको कुरा छ, सङ्घर्षको कुरा छ, सशस्त्र द्वन्द्वको कुरा छ। 21औं शताब्दीको जनवादमा हामीले पढेको त्यही हो। त्यस कारणले गर्दाखेरि ती कुराहरू उहाँले छोड्नु भएको छैन। यो एउटा चाहिँ के भने ट्याक्टिस, चुनाव पनि लड्दै जाने र मौका परेको बेलामा कब्जा गर्ने। जस्तो 3 महिना बाँकी थियो रुखमाङ्ग कटुवालको, रुखमाङ्ग कटुवाललाई चाहिँ कब्जा गर्ने अलिकति मौका पर्ने त उहाँले प्रयत्न गर्नुभयो, असफल हुनुभयो नि त। मौका पर्ने बित्तिकै कब्जा गर्ने तर लोकतान्त्रिक कुरा गर्दै गर्ने भन्ने उहाँको चाहिँ मतलब आम रूपमा उहाँको चरित्र देखिन्छ। तर त्यो चरित्र र केपी ओलीको चाहिँ लोकतान्त्रिक तरिकाले जानुपर्छ, जनादेश मार्फत जानुपर्छ, शासन सत्ता भनेको मदन भण्डारले भने जस्तो चाहिँ आवधिक निर्वाचनको माध्यमद्वारा जानुपर्छ भन्ने केपी ओलीको विचारमा ट्याक्कै कुरो नमिलेर वैचारिक कुरो चाहिँ कागजमा यसो कपी पेस्ट गरेर लेखेर ल यति मान्नु है भनेर हुँदैन। मान्छेको जीवन पद्धति हुन्छ विचार, त्यो जीवन पद्धतिमा प्रचण्ड आफ्नै जीवन पद्धतिमा हुनुहुन्थ्यो, केपी ओली आफ्नै जीवन पद्धति भएको हुनाले त्यो कुरा नमिलेर नै अहिले नेकपामा विखण्डन आएको जस्तो यो माधव कुमार नेपालको भूमिका कहाँनिर कसरी देख्नुहुन्छ? होइन, माधव नेपाल चाहिँ के भने अब यसमा चाहिँ 3टा पद बाँड्नु भएको छ उहाँले कि झलनाथलाई हाताहाती राष्ट्रपति, माधव नेपाल पार्टीको अध्यक्ष र प्रधानमन्त्री प्रचण्डलाई बनाएर चाहिँ सत्ता साझेदारी गर्ने, केपी ओलीलाई बिचैमा कु गर्ने भन्ने उहाँले योजना बनाउनु भएछ। त्यो योजना बनाइसकेपछि त्यसैको हिसाबमा लागेको हुनाले गर्दाखेरि जब पद अगाडि आउँछ विचार पछाडि जान्छ, विचारलाई भाँडमा फालिन्छ। त्यस कारणले गर्दाखेरि माधव नेपालको कुरालाई त्यसरी हेर्नुपर्दछ। पद लक्षित भएपछि चाहिँ के भने विचार चाहिँ मुल्तवीमा जाँदो रहेछ। कुमार सर, अब निर्मल सरले भन्नुभएको कुरामा जस्तो यो पद बाँडफाँड भन्ने कुरा छ नि, यो चाहिँ मनको लड्डु घिउसँग भन्छन् नि, तपाईँको अर्का मनमा देखिसकेको छ होइन र? देखिया भन्दा पनि भन्नलाई जे पनि भन्न पाइयो नि त। अर्को एउटा कुरा मैले जोड्न चाहेँ उहाँकै कुरामा, जस्तो आज 3 वर्षसम्म पार्टी एकीकरण पश्चात पनि संयुक्त अग्ला बेग्लै चुनाव लड्यौँ, नेकपा माओवादी र नेकपा एमाले, र त्यस पश्चात पार्टी एकीकरण भयो र एउटै पार्टी भएर सरकार बनाइयो र पार्टी एकीकरणको प्रक्रिया रोक्या कसले? यो नेकपालाई तपाईँको कमिटीगत रूपमा छलफल हुनु तलसम्म पुर्याउन नदिने पात्रको केपी ओली आजसम्म कसरी त्यहाँ त उहाँले प्रचण्डलाई तपाईँले पार्टी हेर्नुहोस्, पार्टीका गतिविधि गर्नुहोस् तपाईँलाई जोडे भनेर जिम्मा दिनुभयो होइन? यो कार्यक्रम चलाउनुहोस् कुमारजी भनेर मलाई दिएर त्यो सिटमा तपाईँ बसेर चल्छ? पार्टीको बैठक उहाँ नभइकन पार्टीको बैठक नहुने, केपी ओलीले अध्यक्षता नगरे पार्टीको बैठक नबस्ने, अनि उहाँ अल्पमतमा पर्न लाग्नु भने म अल्पमतबाट किन पार्टीमा जाने भन्ने, म पार्टीको निर्णय मान्दिनँ भन्ने, अनि पार्टी एकीकरण प्रक्रिया चाहिँ अर्कोले रोक्यो भन्न पाइन्छ? जब कम्युनिस्ट पार्टीको कमिटीगत रूपमा पार्टी एकीकरणलाई नै सबल बनाइँदैन, पार्टी कमिटीहरू नै निर्माण हुँदैन भने त्यो पार्टी कस्तो होला? त्यसको दुर्दशा त यस्तै हुने हो नि। जनताले हजुर सरकार सञ्चालन गर्नको लागि करिबन 2/3 मत नेकपालाई दिएकै हो। जनताको अवमूल्यन किन? तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन काम गर्न दिनु भएन? उहाँलाई त काम गर्न दिइरहेछ। साढे 2 वर्ष केपी ओलीले राज्य सत्ता सञ्चालन गर्ने प्रधानमन्त्रीको रूपमा, 2.5 वर्ष प्रचण्डले गर्ने भनेर उहाँले गरेको लिखित एग्रिमेन्टमा त्यहाँनिर प्रचण्डले के भनिदिनु भयो पछि आएर भने ठिक छ 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर थाई कमिटीले निर्णय गरेर दिएको छ। उहाँलाई कसले रोक्यो त? राम्रो काम गर्नु पर्यो नि। आफू राम्रा कामहरू गर्न नसक्ने, जनताको अविश्वासको मत तयारी गर्ने, अविश्वासको मत पेश गर्ने तयारी गर्ने गरिसकेपछि त उहाँले जनतालाई स्वयं रूपमा चाहिँ जनतासँग जान्छु भन्नुलाई चाहिँ कसरी यो अर्थपूर्ण रूपमा चाहिँ कसरी हेर्न सक्छ? कानुन सम्बद्ध रूपमा जान्छु भन्नु पर्यो एउटा कुरा। अब म नभएपछि यो संसार डुबिहाल्छ, मैले नथेके यो के पनि यो आकाशै मैले थेकेको छु भन्ने हिसाबले जानु हुँदैन भन्ने बुझ्छु म चाहिँ। एउटा कम्युनिस्ट पार्टीको लिडरले अरू पनि म छन् सञ्चालन हुन सक्छ, प्रधानमन्त्रीको अहमताकै कारण यो अवस्था सिर्जना भएको ठ्याक्कै कुनै हालतमा होइन। किन होइन भने यो पार्टी तलसम्म नपुग्नुमा चाहिँ केपी ओलीको मात्रै दोष छैन। उहाँले
प्रचण्ड प्रत्येक दिन त्यो पार्टी तल मिलाउँ भनेर उहाँले भन्नुभएको छ, तर उहाँ मान्नु भएको छैन। प्रचण्डले चाहिँ के भने अब यो त अनुपातमा यति प्रतिशत मेरो यति प्रतिशत तेरो भनेर चाहिँ डिबेट भयो, त्यस कारणले अनुपातमा चाहिँ क्यालकुलेटर हिसाब गरेर थिचेर अनि पर्सेन्टमा झगडा गर्ने जस्तो कुरा भयो। त्यस्तो बेलामा पार्टी तल पुग्ने सम्भावना थिएन। त्यो झगडामा चाहिँ के भने प्रचण्ड माहिरै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ हामीले चाहिँ के अरे घटनाक्रमहरूले देखेका छौँ। एउटा दोस्रो चाहिँ के भने अल्पमतको कुरा कहाँबाट आयो? अल्पमत चाहिँ के भने हाम्रो विधानमा के भनेको छ, अन्तरिम विधानमा भने अल्पमत बहुमत नगर्ने, दुईटा पार्टी मिलेर जाने। केपी ओली भनेको 70% मतको नेतृत्व गरेर आएको मान्छे अनि एकजना मान्छे यताउता हुँदैमा अल्पमत हुन्छ? मैले झलनाथ खनाललाई भनेको थिएँ, तपाईँ 5 जनाले अल्पमत बहुमतको निर्धारण हुन्छ? किनभने 70% को नेतृत्व केपी ओलीले गरे हो, 30% को नेतृत्व चाहिँ प्रचण्डले गरेर आउनुभयो र त्यहाँ सहमति के भयो भने सहमतिको आधारमा चल्ने, बहुमत अल्पमत नगर्ने महाधिवेशनसँग भन्ने विधानमा व्यवस्था भएपछि अनि एकजना मान्छेको यताउता लाग्यो भन्दैमा अल्पमत बहुमतको हिसाब किताब हुन्छ, ढाउको गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि केपी ओली न कहिले अल्पमतमा पर्नुभयो न अहिले नै पर्नु भएको छ, अहिले पनि पर्नु भएको छैन, कहिले पनि पर्नु भएको छैन। अल्पमतमा पर्नेहरू चाहिँ सडकमा पुग्नु भएको छ। ठ्याक्कै यहीँनिर तपाईँ अल्पमतमा पर्नुहुन्न, उहाँ बलियो हुनुहुन्छ भन्दै गर्दा उहाँले अविश्वासको मत चाहिँ किन ग्रहण गर्न नसके, किन यो निर्णय गर्न पुग्या त? अविश्वासको प्रस्ताव के भने आफ्नै पार्टीका मान्छेले चाहिँ के भने संसदमा गएर अविश्वासको प्रस्ताव राख्न थालिसकेपछि त्यो अराजकताको पराकाष्ठा हो हैन। संवैधानिक परिषदको बैठकमा चाहिँ के भने सभामुख चाहिँ के भने उपस्थित हुनुपर्ने व्यवस्थालाई चाहिँ के भने कसैको फोनमा चाहिँ उहाँ जानु भएन, त्यो अराजकताको पराकाष्ठा हो। अराजकताको पराकाष्ठा भइसकेपछि एउटा स्टेट लिडरले, एउटा प्रधानमन्त्रीले एउटा चाहिँ बाटो खोज्छ। सबैतिरबाट घेराबन्दी गरिसकेपछि आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर उहाँ चाहिँ जनादेशमा जाने निर्णय गर्नुभयो। यो जनादेशमा जाने निर्णय गरिसकेपछि यसमा चाहिँ अब संविधानमा थियो कि थिएन भन्ने प्रश्न उहाँले कुमारजीले पनि उठाउनु भयो। संविधानमा प्रधानमन्त्रीले संसद विघटन नगर्ने छैन भनेर कहाँ लेखेको छ? एक। दोस्रो कुरा, संसारका चाहिँ संसदीय व्यवस्था भएका मुलुकमा कार्यकारी प्रमुखले नै संसद विघटन गर्ने हो, अरू कसैले गर्ने होइन। दोस्रो कुरा के भने विघटन गर्ने चाहिँ प्रष्ट व्यवस्थाहरू छन्, त्यो लुकेको होला, देखिएको होला, तर संसद विघटन हुनसक्छ, मध्यावधि चुनाव हुनसक्छ भन्ने कुरा संविधानमा नलेखेको भन्ने त छैन, त्यो लेखेको छ। अल्पमतमा परेकाले मात्रै पर्ने, मतलब बहुमत प्रधानमन्त्रीले गर्न नपाउने। मेरो भावना र अलिकति मिल्दैन, एकछिन पक्नुस् न, म भन्छु अनि तपाईँ भन्नु होला भन्ने त छैन। त्यस कारणले कार्यकारी प्रमुखले ताजा जनादेशमा जान सक्छ। उहाँ अहिले पनि 64% मत प्राप्त गरेको प्रधानमन्त्री हो, अहिले पनि पार्टी विभाजन भएको छैन र उहाँ नेकपाको एउटा अध्यक्ष हो। अर्को अध्यक्षको फिक्स भएको छैन, निर्वाचन आयोगले फिक्स गरेको छैन, सर्वोच्चले फिक्स गरेको छैन, समूहले त कारबाही गरिसक्यो, हटाइसक्यो। त्यसरी कारबाही गरेर कहाँ हुन्छ? कहीँ सडकमा बसेर कारबाही हुन्छ? त्यसरी विधि प्रक्रिया चाहिँदैन। अध्यक्षले महासचिवले कसमा बैठक बोलाउनु पर्दैन, अध्यक्षले महासचिवले गरेको बैठकमा नजाने अनि बाहिर बसेर कसैलाई कारबाही गर्न पाइन्छ? त्यो पाइँदैन। त्यस कारणले बहुमत उहाँसँग छ, संवैधानिक हिसाबमा बहुमत छ, व्यावहारिक हिसाबमा उहाँसँग बहुमत छ र अल्पमत भएका साथीहरूले चाहिँ के भने सडकमा पुगेर अर्को पार्टी बनाउने प्रयत्न गरिराख्नु भएको छ। त्यो जे होस्, प्रधानमन्त्रीले चाल्नु भएको यो कदम सही छ, संवैधानिक छ, जनभावना अनुकूल छ र जनादेश लिन जान्छु भनेर कोही प्रधानमन्त्री हार्न पनि सक्छ। भोलि प्रधानमन्त्री ठिक छ, जनताले मानेन भने त्यो कुरा हार्न पनि सक्छ, फेरि 5 वर्ष पर्खिन सक्छ मान्छेले। तर प्रधानमन्त्रीले सिटिङ शक्तिशाली प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्रीले जनादेशमा जान्छु, ताजा जनादेश लिन जान्छु भनेर भन्न पाउँछ। त्यो कुरा हाम्रो संविधानमा कहीँ पनि त्यसमा बाजा बन्छ छैन। हजुर कुमारज्यू, सडकबाट जो कार्यकारी अध्यक्ष छ उसलाई सडकमा कुर्लेर हटाएर कारबाही गरेर म एउटा कुरा जोडौँ। 2017 साल पौष 1 गते केशरजंग रायमाझीले पनि के भन्नुभएको थियो भने मै आधिकारिक हो होइन, मैले गरेको कदमै ठिक भन्नुभएको थियो। कुरा बुझ्नु भएन? अहिलेको कुरा पनि त्यस्तै हो। तपाईँको अध्यक्षले र महासचिवले गलत गर्छ भने कम्युनिस्ट पार्टीभित्र उहाँलाई कारबाही नभइकन रहन सक्छ? पार्टीको कमिटी छ, कमिटीभित्र बहुमत कमिटीका सदस्य त होला नि। केन्द्रीय कमिटीभित्र 315 जनाको उपस्थितिमा कारबाही भएको छ। हाम्रो 436 जना कति अहिले जीवित हुनुहुन्छ हाम्रो केन्द्रीय कमिटीको सदस्यहरू, त्यो भित्र 315 जनाले कारबाही नगरे कसले गर्ने त? कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय भने त केन्द्रीय कमिटी होला नि त। निर्मल सर यो सबै
जान्नुहुन्छ तैपनि उहाँले अब भनिरहनु भएको छ 17 सालमा केशरबहादुर रायमाझीले के भनेको थियो म आधिकारिक, अहिले केपी ओली के भन्नुहुन्छ म आधिकारिक, तर कुरा त उस्तै हो नि त। यो त्यति पछाडि त्यतिखेरको संविधान कानुन त त्यतिखेरका शासन व्यवस्था फरक होला हजुर, तर ठ्याक्कै यो संविधानमा आधारित रहेर केपी शर्मा ओलीले जसरी सरकार सञ्चालन गर्दै गर्दा तपाईँहरूले सडकबाट हटाउन मिल्छ र भने कि नेकपाको अध्यक्ष कार्यकारी अध्यक्ष जस्तो सडकबाट हटाएको छैन। एउटा कुरा यो भ्रम नहोस्, केपी ओलीलाई नेकपाको अध्यक्षबाट सडकबाट भिडबाट हटाएको होइन, आधिकारिक केन्द्रीय कमिटीको बैठकबाट निर्णय गरेर हटाएको छ। उसो भए कसरी सडकबाट भन्नुहुन्छ? उसो भए संविधान के बालुवाटारभित्र सरकारी निवासमा बसेर मात्रै आधिकारिक बैठक हुन्छ? पार्टी कार्यालयमा बस्नलाई त्यो ठुलो भयो होइन? अनि के बालुवाटार सिंहदरबार भन्दा बाहिर बसेर चाहिँ सबै सडक मात्रै हुने हो र त्यो बैठक त्यो मिटिङहरू? उसो भए सर्वोच्चमा अहिले मुद्दा रिट छ, अझै पनि छ, यो हुँदाहुँदै सडकमा किन? उसो भए आज पनि तपाईँहरूले दोस्रो चरणको आन्दोलनका घोषणा गर्दै हुनुहुन्छ, किन सडकमा किन? यो कुरा के हो भने जनताको अधिकारमाथि कुण्ठा भयो। दुईटा कुरा भयो, एउटा पार्टी प्रक्रियागत रूपमा चलेन, कमिटीगत रूपमा चलेन। पार्टीमा बहुमतले हामी लोकतन्त्र मान्छौँ भन्ने, जनताको बहुमतले जनवाद स्वर्गीय मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त मान्छु भन्ने पनि त्यही टिमले अब के भन्छ, बहुमतले गरेर निर्णय कहाँ हुन्छ? आधिकारिक व्यक्ति कोही आधिकारिक हुन्छ, कमिटी आधिकारिक हुन्छ। हामीले सिकेको कम्युनिस्ट पार्टी त्यही हो, कमिटी आधिकारिक हुन्छ, कमिटीभित्रको बहुमतले गरेको निर्णय आधिकारिक हुन्छ र त्यो केन्द्रको पनि एउटा वडा कमिटीको सम्म पनि लिडरहरूले मान्नुपर्छ, तमाम कार्यकर्ताले मान्नुपर्छ भन्ने हाम्रो निष्ठा त्यति मात्रै हो। निर्मल सर होइन, यसमा यस्तो हो, अहिले नेकपा केपी ओली अध्यक्ष भएको नेकपा पहिले पनि त्यही नेकपा हो, उहाँ प्रथम अध्यक्ष हुँदै हो, त्यो प्रचण्डले पनि मानेको सबैले मानेको अध्यक्ष हो। उहाँको अध्यक्षतामा भएको कमिटी 1179 जनाको छ। 1179 जनाको कमिटी 2 दिन अगाडि निर्वाचन आयोगमा लगेर दर्ता गरिसकेपछि अनि बाँकी चाहिँ 315ले हामीले यसो गर्यौँ भनेपछि त्यसले कुनै पनि हालतमा बहुमत सिद्ध गर्न सक्दैन। 1179 लाई मान्यता कसरी दिन्छ? त्यो मान्यता होइन, सुन्नुहोस्, अध्यक्षले महासचिवलाई बैठक बोलाउन आउनु, त्यो बैठकले निर्णय गर्यो र 1179 को आयोजक समिति बनायो। त्यो आयोजक समितिले मङ्सिरमा महाधिवेशन गर्ने मिति तोक्यो। त्यसमा चाहिँ अब प्रचण्ड, माधव नेपाल 1-2 जना कोही नेताहरू बैठकमा उपस्थित हुनुहुँदैन होला, तर त्यो 1179 को कमिटी अहिलेको आधिकारिक कमिटी हो। बहुमत अल्पमत त्यसैमा सिद्ध हुने हो। निर्वाचन आयोगले हेर्ला, अब हेर्न त्यही हो नि कानुन। किनभने त्योभन्दा अगाडि उहाँलाई केटीहरूले हटाएको थिएन, महासचिवले हटाएको थिएन, कमिटी एजिडी थियो, त्यो बैठकले निर्णय त्योभन्दा अगाडि त 445 पछिबाट 47 सम्म पुग्यो। त्यो पनि के भने मनोनीत कमिटी हो, आयोजक कमिटी हो, आयोजक कमिटीमा बढाउन नसकिने भनेको थिएन। त्यो पार्टी एकता हुँदा त त्यो गएको थियो नि। पार्टी एकता हुँदाखेरि 441 गएको थियो, पछि 447 बढेर 1179 भयो। त्यो बढ्ने क्रम चाहिँ एउटा नेचुरल प्रोसेसमा बढ्या हो। त्यस कारणले गर्दाखेरि पार्टीका 1-2 जना नेता चाहिँ कुनै मिटिङमा गएनन् भन्ने आधारमा त्यो बैठक आधिकारिक अनाधिकारिक भन्ने हुँदैन। तपाईँले चाहिँ के भने एक त विधानमा सहमतिको आधारमा गर्ने भनेको छ, अध्यक्ष र महासचिवको सिग्नेचरलाई आधिकारिक मान्ने भनेको छ। अध्यक्ष र महासचिवले बोलाएको बैठक आधिकारिक हुन्छ कि अरू कसैले बोलाएको बैठक आधिकारिक हुन्छ? अब निर्वाचनकै कुरा हेर्ने भने त्यहाँ निर्वाचनमा गएका धेरै पत्रहरूमध्ये ओली प्रधानमन्त्री ओलीले सिग्नेचर गरेका र महासचिवले सिग्नेचर गरेका पत्रहरू अझै पनि त्यहाँ ड्राफ्टको रूपमा रहेका छन्। यसबाट पनि कता कता ओली पक्षले आधार चाहिँ आफूहरूले नै आधार खोजिरहेको भनेर त्यहाँनिरबाट पनि सङ्केत हेरिरहेको अवस्था छ। त्यो त निर्वाचन आयोगले अन्तिम फैसला उसैले गर्ने हो, तर हामी बाहिरबाट हेर्दा सामान्यतया ऐन कानुन पनि हामी अध्ययन पढ्छौँ, सारा कुराहरू गर्छौँ र 5 वर्षसम्म पार्टी फुट्नै पाइँदैन भनेको छ। यो अर्को नियमित धारा 33 मा तपाईँले हेर्नुभयो भने 5 वर्षसम्म एकपल्ट एकीकरण भएको पार्टी त्यो कार्यकालभरि फुट्नै पाइँदैन भनेको छ। अब त्यसले कसरी उसले फैसला गरेर त्यो कुरा हामी अहिले पूर्वानुमान गर्न त सक्दैनौँ। तर अहिलेसम्म नेकपाको आधिकारिक अध्यक्ष 1 नम्बर अध्यक्ष केपी ओली हो र महासचिव विष्णु पौडेल हो। उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, माइनेट उहाँहरूसँग छ, त्यसको निरन्तरता उहाँहरूसँग छ हैन। बहुमतले हटाइसक्यो रे उहाँ भन्दै हुनुहुन्छ। बहुमतले त्यो त उहाँले अब कसरी कहाँ के गर्नुभयो त्यो कुरा चाहिँ कतिजना मान्छे जम्मा हुनुभयो, को गर्नुभयो, सिग्नेचर कसरी फर्जी भयो, मान्छेहरू यता र उता गरिराखेका छन्, त्यो कुरा अर्कै कुरा भयो। तर आधिकारिकताको तपाईँले जहाँसम्म कुरा गर्नुहुन्छ, केपी ओली
पार्टी अध्यक्षको र विष्णु पौडेल महासचिव भएको नेकपा नै अहिलेसम्मको नेपालको आधिकारिक पार्टी हो। प्रचण्डको नेतृत्वको पार्टी अहिलेसम्म निर्वाचन आयोगले मानेको छैन। अरू कसैले पार्टी पाएको छैन। वास्तविकता यही हो, यही वास्तविकता हो। यसमा चाहिँ के भने अब 2-4 जना मान्छे फेरि जम्मा भएर फेरि थपिएर घटिएर फेरि अर्को पार्टी बनाउन त नसक्ने कुरा भएन, गर्न सकिन्छ। अब यो राजनीति गर्दाखेरि यतिसम्म तल दर्जाको कुरा नगरौँ। जस्तो 441 जना कमिटीमा लगभग 100-110 जना बसेर 1179 को कमिटी बनाउने, योभन्दा हास्यास्पद के हुन्छ? 315 जनाले छुट्टै बैठक गरिरहेछ। उहाँ भन्नुहुन्छ को आयो, कृत्य गर्यो, के गर्यो। भौतिक रूपमा निर्वाचन आयोगमा व्यक्ति गएर म यो लाइनमा छु है, आधिकारिक नेकपा म हो भनेर भौतिक रूपमा लमसम 300 जना केन्द्रीय कमिटीका सदस्यहरू निर्वाचन आयोग पुग्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ कृत्य गर्यो, के गर्यो, छलछाल गर्यो। त्योभन्दा पहिले यताबाट गइसकेको छ त 1179 को नाम त त्यहाँ पुगिसकेको अवस्था। 1179 पुगेन। त्योभन्दा भने 441 जना 110 जना बसेर अनि 1179 पुर्याए यो गरी, योभन्दा हास्यास्पद जे बोल्दै पनि हुने भने जस्तो यो कुनै तर्क हुन्छ? तपाईको 441 जना कमिटीमा के बैठकमा कतिजना आएका थिए र के निर्णय भयो र अन्य केन्द्रीय कमिटीका सदस्यहरूको धारणा के छ? निर्वाचन आयोगमा तपाईको केपी ओलीले नेतृत्व गरेको साँच्चै उहाँ आधिकारिक हो भने बहुमत केन्द्रीय कमिटीको सदस्य उपस्थित गराइदिनुहोस् न त निर्वाचन आयोगमा, जसरी माधव नेपाल र प्रचण्डले नेतृत्व गरेर लिएर जानु भएको छ। कृत्य कहाँनिर भयो? मैले भन्दैछु, मैले तपाईँलाई सिम्पली भने के हो भने छलछाल महाधिवेशन आयोजक समितिमा थपगढ गर्न सकिन्छ। नम्बर 1 त्यो थपगढ उहाँले निर्णय गर्नुभन्दा धेरै पहिले केपी ओलीको अध्यक्षतामा बसेको बैठकले त्यो कुरा सबै गरिवरी सनाखत सबै गरिवरी सदस्य थप्ने भने तयारी थियो पहिला। किन नहुनु त? तयारी त महाधिवेशनमा त धेरै मान्छे चाहिन्न भने क्या, धेरै मान्छे चाहिन्छ, सबैलाई समेट्नुपर्छ। त्यो गरेर उहाँले चाहिँ तयारी गरेर थपेर प्रचण्ड सहितको सबैको 1179 जनाको एकजना कसैलाई हटाएको पनि छैन। प्रचण्ड अहिले पनि केपी ओलीको अध्यक्ष भएको पार्टीमा उहाँ पनि अध्यक्ष हुनुहुन्छ। कार्यकारी चाहिँ भूमिका चाहिँ के कसो कारणले गर्दाखेरि झिक्यो के अरे, बाँकी अध्यक्ष उहाँ हुनुहुन्छ, अरू सबै हुनुहुन्छ, कसैलाई हटाएको छैन। 1179 जनाको चाहिँ आयोजक समिति भनेर लगेर निर्वाचन आयोगमा दर्ता गरिसकेपछि भोलि पर्सिपल्ट हामी 315 जनाको अथवा 287 जनाको चाहिँ हाम्रो चाहिँ अलिक फरक छ है भनेर कसैले भन्यो भने अब त्यो त त्यही अनुसारको निर्णय भइजान्छ। उहाँहरू त पैदल हिँड्दै उहाँसँग पुग्नु भएको छ। हामी यति छौँ है ल हेर हामी भौतिक रूपमै उपस्थित भएको छौँ भन्दै पुग्नु होइन। त्यो सनाखत त अब होइन, भौतिक रूपमा त चाहिँ अरू सबै जाला नि। त्यो कुरा चाहिँ निर्वाचन आयोगमा को कति मान्छे आए, निर्वाचन आयोगले यसो हेरेर टाउका गर्ने होइन। निर्वाचन आयोगले खाता पाता डकुमेन्ट, त्यसको आधिकारिकता, निरन्तरता यो सबै कुरा हेरेर चाहिँ निर्वाचन आयोगले गर्ने हो। टाउका कति सालमा टाउका गर्दै सडकमा निर्वाचन आयोग जाँदैन, यो कसैले पनि जाँदैन, यो कहिले पनि हुँदैन। त्यसो हुनाले आधिकारिक कमिटी भनेको अहिले 1179 जनाकै हो नेकपाको। बाँकी अरू चाहिँ आधिकारी मानिँदै ती सब छन्। बाँकी केही मान्छेहरूले चाहिँ मतलब हामी चाहिँ त्यसमा छैनौँ भनेर भन्न सक्नुहुन्छ। त्यसो भनिसकेपछि पार्टी अर्को पनि बन्न सक्छ। तर 1179 नेकपाको अहिलेको केन्द्रीय कमिटी हो भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्छ र सत्य त्यही नै। नेकपा पार्टी ओलीले पाउनुहुन्छ, चिन्ह पनि ओलीले पाउनुहुन्छ। उसो भए अब नपाउनु पर्ने कुनै कारण छैन। कसरी कारण छ? पार्टीको आधिकारिकता छ, नेतृत्व छ, सबै कुरा छ, निरन्तरता छ। 48 सालदेखि त्यो चिन्ह चाहिँ सूर्य चिन्ह चाहिँ गरेर आएको। नेकपाले चाहिँ को अध्यक्ष उहाँ बरकरार अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो र उहाँले बनाएको कमिटीले होइन प्रचण्डलाई त चाहिँ के भने एकतामा पछि ल्याएर अर्को अध्यक्ष बनाएको होइन। त्यो कुरा त रेयर हो नि त। पहिले प्रचण्ड अध्यक्ष भएर केपी ओली त्यहाँ गएर मिसिया हो र नेकपा एमाले त्यहाँ गएर मिसिया हो र होइन। त्यसकारणले गडबडी कहाँ भयो भने माधव कुमार नेपाल पनि त्यही हुनुहुन्छ जो लामो समय पार्टीको नेतृत्व पनि गरिरहनु भएको छ। बादल पनि त यता केपी ओलीसँग हुनुहुन्छ, यो यता को गयो के मतलब कुरा भएन क्या। अब एउटा कुरा उहाँले भन्नुभएको कुरामा जोडिहालौँ है। तपाईँको पहिलो र दोस्रो अध्यक्ष केपी ओली र प्रचण्ड भन्नुभएको थियो, त्यो कुरो कहाँ लेख्नु भएको छ त्यो देखाइदिनु होला। पार्टीमा निर्णय त होला नि,
समान अध्यक्ष आलो पालो बैठक भन्ने होला मैले जानेको है म कम्युनिस्ट पार्टीको सदस्य हिसाबले कहाँ छ कहाँ हो माइनेट कहाँ तपाईँले अहिले हचुवाताला निर्मल सर यहाँ हचुवाताला भनेर हुँदैन बस्नुहोस् न आधिकारिक छ कि छैन तपाईँलाई भन्छु पार्टीका हरेक माइनेटमा 1 नम्बरमा केपी ओलीको नाम लेखेको हुन्छ 2 नम्बर प्रचण्डको लेखेको हुन्छ 1 नम्बर 2 नम्बर लेखेर हुन्छ त्यही हो वरियता भने त्यही हो त्यस्तो हुँदैन वरियता त्यही कसरी त्यस्तो हुँदैन 1 नम्बर केपी ओलीको नाम लेखेको हुन्छ तपाईँलाई म एउटा कुरा सम्झाउँ सम्झौता पार्टी एकीकरण गर्ने बेलामा के सम्झौता भएको छ दुईटै अध्यक्ष समान हुने कमिटीगत बैठक बस्दा अब नाम त एउटै लाइनमा दुईटा नाम लेख्नु मिल्दैन होला कमसेकम एउटा लाइन माथि एउटा नाम तल त लेख्नु स्पष्ट कुरा भइहाल्यो निर्णय के गरिरहेछ के निर्णयमा लेखिया छ नि त होइन जेसुकै कामरेड केपी ओली र कामरेड प्रचण्ड समान हैसियतमा हुने कमिटीको बैठक आलो पालो गर्ने अनि कहाँ यो पहिलो र दोस्रो यो वायत कुरा गर्नु भएन क्या जनतालाई भ्रममा राख्नु भएन एउटा कुरा आफू सही गर्ने आफू निर्णय गर्ने जनतालाई भ्रममा राख्न पाइन्छ तमाम कार्यकर्ताले एउटा कुरा नेकपाको राजनीतिमा 1 नम्बर वरियता कसको हो त्यति मात्रै मलाई भन्नुस् तपाईँ वरियता राजनीतिमा हुन्छ हुँदैन राजनीतिमा वरियता हुन्छ त्यो 1 नम्बर सुन्नुस् न केपी ओलीले के निर्णय गर्नु भएको छ निर्णय सुन्नुस् न केपी ओली र प्रचण्डले निर्णय गरेर पार्टी एकीकरण के भएको छ त्यो दस्तावेज मान्ने हो क्या तपाईँ फेरि पनि यो जनताले बुझेको कुरा के हुँदैन के जनताले बुझेको कुरा के भने वरियता राजनीतिमा हुन्छ 1 नम्बर वरियता 2 नम्बर वरियता 3 नम्बर वरियता 4 नम्बर वरियता हुन्छ त्यो वरियतामा 1 नम्बर वरियताको अध्यक्ष भनेको केपी ओली हो यो कुरा तपाईले अहिले मसँग डिबेट गरे पनि सारा जनताले बुझ्छ लुकाएर लोग्दैन सम्झौतामा समान हैसियत लेखेको छ हैन सम्झौतामा जे म पनि तत्कालीन नेकपा एमालेको मान्छे हुँ हैन केपी ओलीलाई अध्यक्ष मानेर बनाएर हिँडेको कार्यकर्ता हुँ नि त तै पनि हामीले आत्मसाक्षी राखेर के साँचो बोल्नु पर्यो के सम्झौता गर्ने केपी ओली के भनेर भने हामी समान हैसियतका अध्यक्ष हौँ भन्ने अनि आलो पालो बैठक गर्छु भन्ने सही गर्ने 2.5 वर्ष सत्ता चलाउँछु भनेर सही गर्ने अनि यहाँ आएर निर्मलजीले चाहिँ होइन त्यो माथि थियो भन्ने नि केपी ओली चाहिँ सही गर्नुहुन्छ हामी समान छौँ भनेर त्यो कुरा मान्ने कि भले भले मान्ने त उसो भए अब नेकपा कता जान्छ अब सुन्नुहोस् नेकपाको आधिकारिक कुरामा नेकपाको नेतृत्व आज पनि माधव नेपाल र कमरेड प्रचण्डले गरिरहनु भएको छ यो हटको कुरा छोड्दिनुस् यो हटको कुरा दुवै पक्षले यो हटको कुरा छोडौँ अब नेकपा कता जाँदैछ अब नेकपा एउटा नेकपा बा प्रवृत्तिको सामन्ती सोचमा जाँदैछ अब त्यसलाई बा नेकपा भनिदिउँ बा पार्टी बनाइदिए पनि हुन्छ आधिकारिक रूपमा नेकपा त हामी छँदैछौँ कम्युनिस्ट चरित्रभित्र यो बा सामन्ती सोच अड्छ अड्दैन हामीलाई थाहा छैन जनता र कार्यकर्ताले मूल्याङ्कन गर्लान् होइन अब आधिकारिक नेकपा हामी हो यो जुन असंवैधानिक रूपमा संसद विघटन गरिएको छ यसको विरुद्धमा हामी जनतालाई सूचित गर्ने यति मात्रै होइन हिजो एउटा नेताले भन्नुभएको छ ओली पक्षीय नेताले के भन्नुभएको छ भने संघीयता नै खारेज गरौँसम्म प्रधानमन्त्री ओलीले आँट गर्नुस् भनेर त्यहाँसम्म पुगिसकेको मैले सुरुमै भने त यो संघीयता र गणतन्त्रलाई धरापमा पार्नलाई केपी ओली कि गोटी हुनुभयो 17 सालमा मैले पटक पटक भने त हामीले दोस्रो केशरजंग रायमाझी जन्मायौँ पार्टीभित्र हामीले यत्रो मेहनत खुन पसिना गरेर कार्यकर्तालाई बुझाएर सम्झाएर मदन भण्डारीले निकालेको जबजको पुरा गर्दै गाउँ गाउँमा हिँडेर जन्माएको मान्छे कस्तो भयो भने संघीयता र गणतन्त्र खाने मान्छे जन्मायौँ यसमा आपत्ति हो हाम्रो त्यो भएर विपत्ति हो नत्र व्यक्तिगत रूपमा केपी ओलीलाई हिजो त अध्यक्ष मानेर आएका मान्छे हो नि त महाधिवेशनबाट अध्यक्ष बनाएर आएका मान्छे हो निर्मलज्यू अब के हुन्छ नेकपा अब नेकपा कता जाँदैछ हामी संघीयता पनि धरापमा जाँदैन यो चाहिँ के भने हेर्नु भएको छ ओली आयो भनेर चिलायो भने चल्ला टिप्ने कुरा होला ओली निकटकै एकजना पूर्व मन्त्री समेत रहनु भएको व्यक्तिले भनेको अभिव्यक्ति हेर्नु भएको छ होइन मैले हेरेको छु निरुपालको कुरा गर्नु भयो तपाईँले मैले उहाँले हेरेको छु उहाँले कुन आवेगमा के भन्नुभयो एकजनाले त्यसो भन्दैमा संघीयता चाहिँ त्यसरी झ्यापै गइहाल्ने कुरा हुँदैन संघीयता संस्थागत भइसकेको छ सुन्नुहोस् न संस्थागत भइसकेको छ संघीयता त्यस्तो हुँदैन संघीय सरकारले प्रदेशका सरकारले काम गरिरहेछन् त्यो काम गर्ने कुरामा प्रधानमन्त्री कुनै अवरोध भएको छैन सुन्नुहोस् बाछिटा त प्रदेशमा पनि परिसक्यो स्वाभाविक रूपमा पार्टीको विभाजन भएपछि पार्टीको विभाजनका चाहिँ मतलब विखण्डनका कुराहरू भएपछि त्यसको प्रभाव त्यहाँ पर्छ त्यो कुरालाई एकै ढङ्गले त्यहाँ म्यानेज होला होइन र
संसदै छैन भने जस्तो कुरा गर्नु छ। राष्ट्रिय सभा छँदैछ, प्रतिनिधि सभा चाहिँ भङ्ग भएको त्यसको चुनाव वैशाखमा हुने भनेको छ। चुनावमा शङ्का गर्नुभएको छ। चुनावमा शङ्का किन गर्नुभएको छ भने यो चुनाव अलिकति लिङ्गरिङ भएर यो भ्याकुममा गएदेखि फेरि पनि कब्जा गर्न सकिन्छ कि भन्ने। अब प्रचण्डजीहरू त के भने भद्रगोलमा गोल गर्ने योजनामा हुनुहुन्छ उहाँहरू। चुनाव नभइदिए हुन्थ्यो, चुनाव पर सार्दैदेखि त्यसमा चाहिँ त्यसबाट खेलेर त्यसमा नेतृत्व लिन सकिएला कि भन्ने उहाँहरूको त्यो कुरा हो। तर त्यसमा चाहिँ सरकार प्रतिबद्ध छ कि वैशाखमा चुनाव हुन्छ र त्यसमा प्रतिपक्षको पनि चाहिँ के भने चुनावमा जानै पर्छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि बीचमा केही पार्टीभित्रका असन्तुष्टि शक्तिले चाहिँ यसलाई यो चुनावलाई नै भाड्न सक्ने तागत राख्दैन। इभन प्रचण्ड त्यहाँ हुनुहोला, माधव नेपाल त्यहाँ हुनुहोला, अरू नेताहरू हुनुहोला, तर चुनाव भाड्न सक्ने तागत उहाँले राख्नुहुन्न। चुनाव चाहिँ के भने वैशाखको तोकेको मितिमा चुनाव हुन्छ र त्यो चुनावमा चाहिँ चुनाव जितेर आएर प्रधानमन्त्री जो भए पनि भयो। उसो भए नेकपा फुटेकै हो। अहिलेसम्म फुटेको छैन। मैले तपाईँलाई अघि पनि भने 1199 जनाको कमिटी केपी ओलीको नेतृत्वको कमिटी अहिले पनि छँदैछ, त्यो फुटेको छैन, त्यो बस्या छ। केही साथीहरू असन्तुष्ट हुनुहुन्छ, सडकमासम्म पुग्ने परिस्थिति आयो, संसदमा पनि चाहिँ के भने सल्लाह नै नगरिकन अविश्वास प्रस्ताव राख्ने खालको कुराहरू आए, तर पार्टी फुटेको छैन। पार्टी त्यति बेला फुटेछ जति बेला चाहिँ निर्वाचन आयोगले चाहिँ दुईटै पार्टीलाई मान्यता दिनेछ। मतलब एउटा त मान्यता प्राप्त पार्टी छँदैछ, अर्को पार्टीलाई पनि तिमीमा पनि पार्टी बनाएर जाऊ, यो चुनाव चिन्ह लिएर जाऊ भनेर तब भन्छ, त्यति बेला मात्रै पार्टी फुटेको आधिकारिक रूपमा हुनेछ। तर अहिले पार्टी फुटेको छैन। पार्टीभित्र एकदम तलदेखि माथिसम्म ठुल्ठुला विवादहरू छन् र पार्टी फुटेको छैन। अन्तिम पनि हामी जानुपर्ने हुन्छ। यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको छ भन्ने कुराहरू पनि आइरहँदा खास कुराकानी के छ, काङ्ग्रेसले के भनेको छ, त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अब चुनावप्रति विश्वास भएको पार्टी हो नेपाली काङ्ग्रेस। प्रचण्डजीहरूलाई चुनावप्रति कुनै विश्वासै छैन। चुनाव त एउटा रणनीतिको रूपमा ट्याक्टिक्सको रूपमा सत्ता कब्जा गर्ने एउटा कता गोप्य कुरा शेरबहादुर देउवालाई अब प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ केपी शर्मा ओलीले। होइन, त्यो पछिको कुरा अब अहिले त्यो भ्याकुममा हुँदैन, अहिले चुनावी सरकारमा हुँदैन। त्यो चुनावी सरकारमा कुन संविधानको धारा टेक्ने भन्ने त्यो कुरा हुँदैन। तर के भने उहाँहरू चुनावबाट भाग्न सक्नुहुन्न, नेपाली काङ्ग्रेस चुनावबाट भाग्न सक्दैन। एउटा उसको पोजिटिभ कुरा हो। उसका धेरै दक्षिणपन्थी अडानहरू छन्, सोचहरू छन्, सारा कुराहरू छन्, तर उसको एउटा कुरा के भने लोकतन्त्र र चुनावप्रति ऊ वफादार छ। एउटा बुझ्नुपर्ने। प्रचण्डजीहरू जस्तो चुनाव मौका सत्तामा चुनावबाट जान सक्यो भने चुनावबाट जाने, चुनावलाई चाहिँ मतलब गोलमटोल गरेर आफै पुग्न सकिन्छ भने जाने भन्ने हिसाबले उहाँले त्यसरी सोच्नुहुन्न। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र केपी ओलीको केही ट्युनिङ मिल्या हुनुपर्दछ, तर कुनै सरसल्लाहले भएको जस्तो मलाई लाग्दैन। हजुर कुमारजी, अब के हुन्छ? अब अलिकति जोडिहालौँ। उहाँले प्रचण्डको बारेमा केही कुरा राख्नुभयो। हिजोको माओवाद र प्रचण्डलाई बुझ्ने र आजको फरक छ। आज केपी ओली के भन्नुहुन्छ, म अल्पमतमा पर्ने कमिटीमा म भाग लिन्न, बस्दिनँ भन्नुहुन्छ। प्रचण्ड कमिटीगत निर्णय गरौँ, कमिटीको बैठक गरौँ भन्नुहुन्छ है, रूपान्तरणको कुरा के। केपी ओली कहाँ जाँदै हुनुहुन्छ, प्रचण्ड कहाँ जाँदै हुनुहुन्छ। यो संहिता गणतन्त्रको रक्षाको लागि चुनावमा दायाँ बायाँ हुने भन्ने कुरा छैन। तर अहिलेको मेरै मतबाट बनेको प्रधानमन्त्रीको नियत के छ भने, म जस्ता लाखौँको मतबाट बनेको प्रधानमन्त्रीको नियत के छ भने चुनाव गर्ने छैन। उहाँ ढिट गर्ने, सङ्कटकाल लाउने, के गर्ने, लाठी चलाएर शासन गर्छु भन्ने जुन एउटा सामन्ती सोचमा पुग्नु भएको छ, त्यसको विरुद्धको हाम्रो यात्रा जारी रहन्छ। र आधिकारिक नेकपाले कहिल्यै पनि केपी ओलीलाई यो सचेर नआएसम्म स्वीकार्ने पक्षमा हुनु होइन, सचेर आउनु भने स्वीकार्ने। जस्तो गल्ती भयो, मैले संसद विघटन गर्नु गल्ती गरेँ, अब तपाईहरु सडकमै जाने हो अवश्य। जनताको बिचमा नगएर कहाँ जाने? यत्रो आजित भइसके, जनता आजित भइसके, सडकमा प्रदर्शन 62-63 को त्यत्रो आन्दोलन पछि अब हामीले आर्थिक क्रान्ति मात्र गर्नु पर्ला भन्दै फेरि राजनीतिक क्रान्ति कसका कारणले गर्नु पर्यो भने हामीले स्थापित गरेका हाम्रै नेताले कु गर्दिनाले गर्नु पर्यो। हुँदो खाँदाको बहुमतको संसद आफ्नै पार्टीको सरकारको बहुमतको अन्तमा हामी कार्यक्रम अन्तमा सामाजिक सञ्जालमा शीर्ष नेताका टिप्पणीहरू, सार्वजनिक कार्यक्रममा शीर्ष नेताका टिप्पणीहरू हेर्नु भएको छ के भोलि यो पाच्य होला, यो समाजमा भोलि पार्टी एक भयो भने के हुन्छ? होइन, त्यो त तपाईँको हिजो एउटा हामी र नेकपा एमाले र माओवादी पनि छुट्टा छुट्टै पार्टीबाट त्यत्रो आरोप प्रत्यारोपबाट एक ठाउँ आएका मान्छे हौ होइन। अब भोलि एकीकरण भयो,
केपी ओली साँच्चै मैले गल्ती गरेछु भन्ने सहज रूपमा पचाइन्छ यिनी कुरालाई पचिहाल्छ त्यो ठुलो कुरो छैन निर्मल सर गल्ती गरेर सच्चेपछि त सच्ची त जे मन लाग्यो त्यो खुल्ला हृदयमा खुल्ला ठाउँमा भन्दै हिँड्ने भोलि पार्टी एक भयो भने त कता कता ग्लानी हुँदैन। यो कुरा के हो भने नेपाल लामो समयसम्म हत्या हिंसाको श्रृङ्खलामा चल्यो, छोटोमा हामी अन्तिममा चल्यो। अहिले त्यो चाहिँ के भने हत्या हिंसा त शान्ति प्रक्रियाले बन्द गर्यो, यो चरित्र हत्याको श्रृङ्खलामा अहिले पनि छ। र त्यो खास गरी तत्कालीन माओवादीका साथीहरूको चाहिँ मतलब म हेर्छु अर्काको चरित्र यसरी हत्या गर्ने कि त्यो तलै सिद्ध्याएरै मान्छेको व्यक्तिगत सिद्ध्याउने हिसाबले चाहिँ उहाँहरू गर्नुहुन्छ। तर त्यसले कहीँ पनि पुगिँदैन, त्यो कहीँ पनि पुगिँदैन। यो चुनावमा जाने हो, साथीहरूको आन्दोलन पनि चुनाव सन्नैसम्मकै लागि हो, हाम्रो भेला बैठक सारा पनि चुनावकै सम्मका लागि हो। चुनावमा सबै जानेछौँ, चुनावमा त जनताले फैसला गर्नेछ कसलाई के। कार्यक्रममा आइदिनु भयो, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नु, यसको लागि दुवैजनालाई एकैचोटि रूपमा विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी नेकपा भित्र देखिएको यो अन्तरसङ्घर्ष र अन्तरसङ्घर्षका बिचमै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटन पछिको अवस्था र आगामी निर्वाचनमा जाँदै गर्दा पार्टी साँच्चै अब कता जाँदैछ, के हुँदैछ नेकपाभित्र, एउटा सडकमा जाँदै गर्दा अर्कोले निर्वाचन भनिरहेको छ अथवा प्रधानमन्त्रीले निर्वाचनको मिति तय गर्दै गर्दा त्यही नेकपाको एक समूह सडकमा छ। अबको निकास के हुन सक्छ र कसरी देशलाई निकास दिने र देशलाई समुन्नत बनाउनको लागि नेकपाले के गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।